भात बुझ्दैछु दिन अर्कैतिर मुसाई गाड्छ। सकेन कहानी। स्वामीजी, अनि एउटा सानो प्रश्न है तपाईसँग। जस्तै यो अब आश्रम भनेपछि यहाँनिर हामीले ध्यान गर्छौँ, योग गर्छौँ, शिविर गर्छौँ, मेडिटेसन गर्छौँ। सो हाम्रो यो आश्रमको नाम चाहिँ ओशो श्री कृष्ण आश्रम रहेको छ। सो यो आश्रममा चाहिँ हाम्रो लाइक मन्थली बेसिसमा चाहिँ प्रोग्राम हुने गर्दछ र कहिलेकाहीँ चाहिँ मन्थ्समा 2 टाइम्स पनि हुन्छ है। व्हाट्सअप, वेलकम टु माई अनदर न्यू ब्लग। सो अहिले हेर्न सक्नुहुन्छ मेरो वरिपरिको इन्भाइरोमेन्ट है। त्यहाँ छेउमा सायद खोला पनि हेरिराख्नु भयो होला तपाईँले क्यामेरामा। प्लसमा चाहिँ तपाईँलाई आई थिङ्क साउन्ड पनि सुनिरह होला है। सो म अहिले त्यस्तै नै इन्भाइरोमेन्टमा आएर बसिरहेको छु। अहिले मर्निङको बज्दैछ 9 AM है र 9 बजेतिर आएर चाहिँ म आज शनिबारको दिन यो एउटा सर्लाही बरतवा सर्लाहीको चाहिँ एउटा सानो आश्रममा आएर बसेको छु है। म एकैछिनमा तपाईँहरूलाई आश्रमको भ्यू पनि मजाले देखाउने छु। सो यो आश्रम भनेको हाम्रो सर्लाहीको बरतवा भन्ने ठाउँमा अवस्थित छ है, जसरी मैले अघि पनि भने। सो यदि तपाईँ ध्यान ज्ञानमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, ध्यान योग शिविरहरूमा चाहिँ रुचि राख्नुहुन्छ भने आई रिक्वेस्ट है तपाईँ एकपल्ट आएर यो आश्रम भिजिट गर्नु होला। एकदमै नै राम्रो रहेको छ, एकदमै आकर्षक दृश्य, मनोरम दृश्यहरू हेर्न सक्नुहुन्छ तपाईँले वरिपरि। यो आश्रममा चाहिँ हाम्रो लाइक मन्थली बेसिसमा चाहिँ प्रोग्राम हुने गर्दछ र कहिलेकाहीँ चाहिँ मन्थ्समा 2 टाइम्स पनि हुन्छ है। स्याटरडे स्पेसियली चाहिँ स्याटरडे प्रोग्राम हुने गर्दछ है। सो त्यो प्रोग्राममा चाहिँ हाम्रो मर्निङ टु इभिनिङ है टाइम सेड्युल अनुसार चाहिँ लाइक मेडिटेसन है, ध्यान, भजन, डाइनामिक्स आदि इत्यादि कार्यक्रमहरू चाहिँ सेड्युल अनुसार चाहिँ हुने गर्दछ। त्यसपछि चाहिँ हाम्रो खानपिनको कार्यक्रमहरू त छ नै, हुन्छ नै, त्यो त जहाँ पनि भइ नै हाल्यो। त्यो मलाई थाहा हुनु पर्यो। भात बुझ्दैछु दिन अर्कैतिर मुसाई गाड्छ। सकेन कहानी। त्यसकारण भगवान ओशोले के भन्नुहुन्छ, प्रत्येक क्रियामा होस। र जुन दिनदेखि होस अपनाउन थाल्नुभयो त्यही ध्यान हुन्छ है। त्यही भएर यो 4टा चिज जीवनमा एकदम अपनाउनुहोस्। मौन रहनुहोस्, अनुहारमा मुस्कान होस्। जहाँ प्रस्तुत हुनुहुन्छ मुस्कानको साथ त्यसको मस्ती नै आउँछ है। अनि त्यस पछाडि प्रेममय, कसैलाई मेरो कारणले कुनै किसिमको असर नहोस्, प्रेमको भाव थाहा छ, प्रेममय। त्यसपछि होस्। यो 4टा अनुरोध छ है, लागू गरेर हेर्नुहोस्। अनि सो
यो ठाउँमा चाहिँ आज शनिबारको दिन घुम्न पाउँदा चाहिँ मलाई लिटरली है खुसी लागेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ क्या तपाईँले ग्रिनरी हेर्नुहोस् न, ग्रिनरी यस्तो चाहिँ हामीले हतपत पाउँदैनौँ क्या, हरेक ठाउँमा पाउँदैनौँ। सो यो एक त तपाईँ हराभरा डिफ्रेन्ट काइन्ड्स अफ फ्लावर्सहरू पनि छन् यहाँ, अनि प्लसमा चाहिँ यो खोलाको चाहिँ छेउमा रहेको छ कि एकदमै हाम्रो मार्केट एरियाभन्दा चाहिँ टाढा है, जहाँनिर चाहिँ कुनै पनि किसिमको हो हल्ला हुँदैन। सो त्यस्तो ठाउँमा चाहिँ यो आश्रम अवस्थित रहेको छ। सो त्यही भएर पनि होला मलाई चाहिँ आज एकदमै राम्रो लागेको छ यो प्लेस भिजिट गर्न पाउँदा है। सो हेर्नुहोस् है दृश्य। सो म एकैछिनमा तपाईँहरूलाई यहाँको सन्यासीहरूसँग पनि भेट गराउने नै छु है, र त्यसपछि हामी मिठो मिठो कुराकानी पनि गरौँला उहाँहरूसँग है त। सो गाइज एज आई हेभ टोल्ड अर्लियर, अघि मैले भनेको थिएँ कि अब एकैछिनमा म तपाईँहरूलाई यो आश्रममा रहेका केही सन्यासीहरूसँग चाहिँ भेट गराएर उहाँहरूसँग चाहिँ केही मिठा मिठा कुराकानी गर्नेछौँ। सो त्यही क्रममा चाहिँ हामीसँग हुनुहुन्छ यहाँनिर एकजना स्वामीजी, जो चाहिँ यो आश्रममा धेरै अगाडिदेखि बस्दै आउनुभएको छ। सो उहाँहरूलाई चाहिँ ध्यान शिविर, मेडिटेसन र आध्यात्मिक कुराहरूको चाहिँ धेरै ज्ञानहरू रहेको छ जस्तो मलाई लाग्छ। सो उहाँहरूबाट चाहिँ केही जानौँ है। अब पहिला स्वामीजी तपाईँ आफ्नो सानो परिचय दिनुहोस् है, हाम्रो अडियन्सहरू जान्न चाहन्छ। भूपानन्द मेरो नाम पर्यो, म यहीँ लोकल व्रतवादकै हो, र म खास गरी अध्यात्म, हाम्रो जति पनि महापुरुषहरू हुनुहुन्छ, खास गरी क्रान्तिकारी महापुरुषहरू, उहाँहरूको जो मानव कल्याणमा जुन जीवन, पूर्ण जीवन लगाउनु भएको थियो, सङ्घर्ष गर्नुभएको थियो, जस्तै बुद्ध जसलाई चाहिँ संसारले चिन्नु भएको छ, जान्नु भएको छ, र उहाँको मार्गमा हिँडेर ठुल्ठुला देशहरू अहिले कुन कुन ग्रहसम्म पुग्ने तयारीमा भइसकेको छ, धेरै विकसित भइसकेको छ। त्यस्तै रविदास महाराजजी जो मानवलाई भाइचारा प्रेममा एक सूत्रमा बाँड्ने काम चाहिँ गर्नुभएको थियो, आफ्नो पुरा जीवन क्रान्तिकारी सङ्घर्षको रूपमा चाहिँ गर्दै मानवलाई एक सूत्रमा बाँध्ने काम गर्नुभएको थियो। त्यस्तै कबीर साहब, उहाँ पनि क्रान्तिकारी सन्तको रूपमा, महात्माको रूपमा चाहिँ विश्वभरि चिनिने गरेको। गाइज यो चाहिँ म आश्रमको कम्पाउन्डमा घुम्ने क्रममा चाहिँ यहाँनिर चाहिँ बोर्डहरूमा चाहिँ म थरीथरीको चाहिँ यहाँ हेरिराखेको छु कोटेसनहरू है। सो यता तपाईँले सायद क्यामेरामा आई डोन्ट नो है, उल्टो सायद देखिरह होला। सो यहाँनिर लेखिरहेको छ एउटा लाइक, सो यसको बारेमा पनि थोरै केही जानौँ यहाँको स्वामीजीसँग चाहिँ। अब उहाँ चाहिँ अनुभवी मान्छे, यहाँ ध्यान कार्यक्रमहरूमा चाहिँ जुडेको मान्छेको कस्तो सोचाइरहेको छ यो विषयमा, त्यसको बारेमा हामी बुझौँ है। सो त्यही नै रहेको छ, हेर्न सक्नुहुन्छ ओसोको फोटो र साइडमा चाहिँ त्यहाँनिर लेखिरहेको छ है। सो त्यसको बारेमा स्वामीजी केही जानौँ न तपाईँबाट, छोटकरीमा, एकदमै छोटो मिठोमा। धेरै राम्रो कुरा हो। हाम्रो ओशो महाराजजीले तुम यहाँ मेहमान हो, इस पृथ्वी को कुछ अधिक सुंदर छोड़ कर जाओ, अधिक इंसानियत से भरा, अधिक प्रेम पूर्ण, अधिक सुगंध युक्त उन मेहमानों के लिए जो तुम्हारे बाद में आएंगे। बहुत अच्छी बात, हिंदी भी मिक्स कर दो। हिंदी में है तो मैं हिंदी में ही कहना चाहता हूँ कि तुम ये कह रहे हैं कि तुम मेहमान हो। तुम का मतलब हम जितने भी प्राणी इस धरती पर एक समय था नहीं थे। हाँ, वैज्ञानिक हिसाब से तो कह सकते हैं कि अणु के रूप में, परमाणु के रूप में हमेशा कोई चीज़ मरता नहीं है, वो रूप बदलता है, वो कुछ न कुछ रूप में है ही है। लेकिन इस खास करके शरीर रूप में हम यहाँ जो आए हैं तो हम एक मेहमान हैं। क्योंकि अगर आज हम 55 वर्ष का हैं, कल हो सकता है 60-70 के बाद हम नहीं रहेंगे, मतलब पृथ्वी में आए एक दिन हमको छोड़कर जाना पड़ेगा। शरीर, इस शरीर से निकल के हम ये जो है आत्मा जाएगा, जो आत्मा कहिए चाहे जो जीवित रखा हुआ चीज है, जो तत्व है जो हमको जीवित रखा है, वो और ये मृतक चीज अलग हो जाएगा। अलग हो जाएगा तो हम, इसका मतलब हम कुछ दिनों के लिए मेहमान हैं। तो हम मेहमान के रूप में यदि अपने आप को समझ लेते हैं तो हमें करना क्या चाहिए कि इस पृथ्वी में हम अगर आए तो हम हवा लिए, पानी लिए, सूर्य से रोशनी लिए, और मिट्टी से कुछ लिए, समाज से कुछ लिए, माँ बाप और गुरु से बहुत कुछ लिए, तो हमारा ये जीवन है। तो जब हम लिए तो इसका मतलब हम ऋण या पैसा लिए, कर्जा लिए, तो हमारा फर्ज बनता है कि हम किसी से कुछ लिए हैं तो हमें फर्ज बनता है कि हम जाएं, उससे पहले उसको ब्याज सहित रिटर्न कर दे, तो हम असली मानव है, हम दानी है, देवता है।
देने वाला ही देवता होता है। कोई देवता वो अप्रत्यक्ष में कोई देवता नहीं, धर्म वालों जो बनाया है वो देवता नहीं है, हम उसको देवता नहीं मानते। देवता असली में माँ बाप है, क्योंकि हमको जन्म दिया, तो मैं पाला पोसा, भोजन दिया, हमको खुश रहने का विधि सब दिया, और गुरु ज्ञान दिए, जो विधि दिए। उहाँहरू चाहिँ आज शनिबारको दिन पारेर ध्यान मेडिटेसनको लागि उहाँहरूले आफ्नो अमूल्य समय निकालेर यहाँ आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ होइन। उहाँ हामी जति पनि हेर्नुहुन्छ स्वामीजीहरूले आफ्नो समयलाई यहाँ ध्यानको लागि आफ्नो घराइसी कामहरू छोडेर पनि यहाँ ध्यान गर्छु भनेर यहाँ हाम्रो आश्रममा जुन ओशो श्रीकृष्ण ध्यान केन्द्र बरतवामा छ, उहाँ चाहिँ त्यहाँबाट गाडी रिजर्भ गरेर यहाँ चाहिँ बिहानै ठ्याक्क 7 बजे आइपुग्नु भएको छ उहाँहरू र हामीसँग जोड्नु भएको छ। र उहाँ चाहिँ ध्यानको कार्यक्रम हाम्रो चलिरहेछ र आज साँझसम्म चाहिँ यो कार्यक्रम चल्नेछ। तत्पश्चात चाहिँ हाम्रो कार्यक्रम समापन हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कार्यक्रम सञ्चालक यहाँ हुनुहुन्छ हाम्रो शिवनन्दन स्वामीजी, यहाँलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यहाँ एउटा माझी हुनुहुन्छ होइन। यहाँ हाम्रो आश्रमको यहाँ चाहिँ हेड हुनुहुन्छ कोषाध्यक्षजी। यहाँलाई हेर्नुहोस् है, यहाँलाई राम्रोसँग हेर्नु। हाम्रो स्वामीजी नै हुनुहुन्छ होइन। उहाँ खानामा धेरै इन्ट्रेस्ट राख्नुहुन्छ। क्या बोला तूने? खानको कुरो छैन, खानाको कुरो छ। तुम ध्यान रखना, जो व्यक्ति ध्यान नहीं कर रहा है वो जाने अनजाने आत्मघात कर रहा है, क्योंकि जो ध्यान नहीं कर रहा है वो आत्मा को ना पा सकेगा। जो ध्यान नहीं कर रहा है वो मरण धर्मा में उलझा रहेगा, और मरण धर्मा में जीवन का सार नहीं, वो क्षुद्र में ही लगा रहेगा, और क्षुद्र में कोई आनंद नहीं, क्षुद्र में कोई मुक्ति नहीं। ये आत्मघात है, जिसको तुम जीवन कहते हो, ये आत्मघात है। रोज रोज मरते जाते, एक एक दिन बीतता और जीवन कम होता जाता। जितने दिन बीत गए उतने अवसर बीत गए, उतने दिन बीत गए जिनमें तुम स्वयं को उपलब्ध हो सकते थे, जिनमें परमात्मा का साक्षात हो सकता था, जिनमें शून्य घट सकता था, पूर्ण घट सकता था, उतने अवसर बीत गए।